र सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरुको लागि धेरैजना किसानले जुन घाँस खेती गर्नुहुन्छ, घाँस खेती गर्दाखेरि कसरी गराउने, के गर्ने, कसरी लगाउने भनेर पहिला सुरु आजको भिडियो फुल तपाईहरुलाई कसरी घाँसको जुन खेत छ त्यो खेत तयार गर्ने भनेर मैले पुरा एकदम डेमो भिडियो ल्याएको छु र यसपछि लगतै फेरि कसरी घाँस लगाउने भनेर त्यो पनि मैले तपाईहरुलाई देखाउने जमर्को गरेको छु। र अझै पनि यो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गर्नु होला। आउने दिनहरुमा यस्तै तपाईहरुलाई कृषि सम्बन्धी भिडियोहरु मैले लिएर आउने छु, जसले गर्दा किसान र कृषिप्रतिको जुन युवाहरु प्रतिको रुचि, बाहिर बस्ने जति पनि आम दाजुभाइहरु हुनुहुन्छ, दिदीबहिनीहरु हुनुहुन्छ, उहाँहरुलाई पनि मैले केही प्रेरणा मिलोस्, केही सहयोग मिलोस् भन्ने उद्देश्यका साथ यसरी चाहिँ भिडियोहरु हरेक दिन लिएर आउने गर्छु। तपाईहरुको मायाले, तपाईहरुको सहयोगले गर्दाखेरि यसरी अहिलेसम्म म मोटिभेट भइरहेको छु। र अब चाहिँ मैले तपाईहरुलाई एरिया देखाउँदै छु। पहिला सुरु यहाँनेर बनाउनु भएको छ, यो आलुको ड्याङ जस्तो छ, हेर्दाखेरि ठ्याक्कै आलु लगाउने जस्तो। तपाईहरु नजुकिने होला। यो घाँस लगाउनको लागि यसरी नै हामीले चाहिँ व्यवस्थित तरिकाबाट चाहिँ बनाइसकेका छौं। हेर्न सक्नुहुन्छ पुरा एरिया, यो पुरा एरियामा चाहिँ हामीले घाँस लगाउँदै छौं। यो घाँस लगाउनको लागि अब चाहिँ मैले भन्दै छु तपाईहरुलाई यहाँनेर कसरी बनाउने ड्याङ। ड्याङ बनाउँदा एकदमै सिम्पल छ। यसरी बनाउनुको कारण के भन्दाखेरि यदि अत्याधिक मात्रामा पानी आयो भने पनि यो तलपट्टि जम्छ, घाँस सुरक्षित हुन्छ, पहिलो नम्बर। दोस्रो नम्बर भनेको यो ड्याङ बनाइसकेपछि जस्तो बीचबाट पनि काट्नलाई हामीलाई हिँड्न आउन जान पनि सजिलो हुन्छ। र तेस्रो नम्बर भनेको बिस्तारै जुन यो एरिया छ, यो एरियामा चाहिँ हामीले पुरै मल चाहिँ भर्ने गर्छौं, जसले गर्दा वरिपरि भएको लगाएको घाँस हुन्छ त्यो घाँसको मजासँग चाहिँ उनीहरूले न्युट्रिएन्ट्स पाओस्, न्युट्रिएन्ट भ्यालु चाहिँ पाओस् भनेर, खादहरू मलहरू सजिलैसँग पाओस् भनेर यो विधि चाहिँ हामीले अपनाएका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ एकदमै अत्याधिक मात्रामा हामीले लगाइसकेका छौँ यो एरियामा। र अब तपाईहरुले बनाउँदाखेरि के गर्नु भन्दा पहिला सुरु 2-3 चोटि जोत्ने, जोतिसकेपछि त्यसमा तपाईहरुले कम्पोस्ट मल छ, गोबर मल छ भने मिसाउनुस्, नत्र भने अरु युरिया मल केही पनि नहाल्नुस्। यो खर्च गर्ने नै हैन, किनकि पछि पशु पालिसकेपछि त्यसैको जुन मल हुन्छ, जुन बाख्रा पाल्नु भएको छ त्यो बाख्राको जुतो हुन्छ, त्यही जुतोबाट हामीले यो घाँसलाई ग्रोथ गर्ने हो। कसरी हुन्छ? कम भन्दा कम लगानी गर्ने हो। कृषिमा किसानसँग 500 रुपैयाँ नभएर रोएका अवस्थाहरू पनि छन्। त्यही भएर मैले तपाईहरुलाई सस्तोमा कसरी लगाउने, पहिला जोताउने, मसिनो बनाउने। मसिनो बनाइसकेपछि जुन यो ड्याङ छ, यो ड्याङदेखि त्यो ड्याङको जुन डिस्टेन्स छ 1 फुट, मिनिमम 1 फुट राख्नु होला। अब धेरैमा चाहिँ 1.5 फुट पनि राख्न सक्नुहुन्छ। 1.5 फुट 1 फुट राखिसकेपछि यसरी लाइन काटेर आलुको जस्तो ड्याङ बनाउनु होला। यो आलुको ड्याङ बनाइसकेपछि के हुन्छ, सिँचाइ गर्न पनि एकदम सजिलो। जब हामीले यहाँ लगाउँछौँ, लगाइसकेपछि सर्लक्क एकचोटि सिँचाइ गर्दाखेरि यो जुन केरीहरू छ यो ड्याङको बिचमा भएको खाली भागबाट चाहिँ सिँचाइ गरिदिने। त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि घाँस एकदमै छिटो जम्ने सम्भावना चाहिँ हुन्छ। र यसरी चाहिँ हजुरहरूले जुन मैले बनाएको छु ड्याङ, त्यही अनुसार जस्तो यो ड्याङदेखि यो ड्याङको डिस्टेन्स भनेको 1 फुट, यो ड्याङदेखि यो ड्याङको डिस्टेन्स भनेको 1 फुट, र बिचमा चाहिँ यसरी खाली ठाउँ चाहिँ हजुरहरूले राखिदिनु होला, जसले गर्दा पछि मल हाल्नलाई सजिलो हुन्छ। र यसरी हामीले घाँस लगाउने एरिया बनाउन सक्छौँ। यसमा भएको झारहरू, दुबोहरू छ भने पनि त्यो पनि फालिदिनु होला। झारहरू, दुबोहरूले गर्दा घाँस ग्रोथलाई अलिकति थोरै प्रब्लम हुनसक्छ। र जब यो जमिसकेको हुन्छ, जमिसकेपछि मात्र यो ड्याङहरू हुन्छ, यो ड्याङको बिचमा चाहिँ हामीले बिस्तारै मलहरू चाहिँ यसैमा हालिदिन्छौँ। र यो त रह्यो खेत कसरी तयार गर्ने भनेर सिम्पल मेथड।